सो हेलो गाइज वेलकम ब्याक टु SHANMUTU। आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म टु फ्याक्टर ब्रेक गर्न त्यसरी अनलक गर्न सिकाउन गइरहेको छु। सर्वप्रथम हजुरले आफ्नो आइडी पासवर्ड चाहिँ कुनै पनि ब्राउजरमा लगइन गर्नुहोला। ब्राउजरमा लगइन गरिसकेपछि ह्याभिङ ट्राभलमा क्लिक गर्नुहोला। ह्याभिङ ट्राभलमा क्लिक गरे पछाडि आई डोन्ट ह्याभ माई फोन गर्नुहोला। सो फोन गरिसकेपछि कन्ट्याक्ट असमा क्लिक गर्नु। त्यसै गरी कन्ट्याक्ट असमा क्लिक गरेपछि अर्कै फेस आउनेछ। यहाँ चाहिँ हजुरले नेक्स्ट गरेर तलमाथि एउटै जिमेल लाउनु होला, जुन चाहिँ फेसबुकमा एड भएको छैन कुनै पनि जिमेल। सो त्यस्तो जिमेल मात्रै एड हुनेछ। सो गाइस जिमेल एड गरिसके पछाडि चाहिँ हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ भने आफ्नो आइडी कार्ड प्रुफ कोही छ त्यो चाहिँ लाउनुपर्ने हुन्छ। हजुरले नागरिकता लाउनु छ भने चाहिँ नागरिकताको आई डोन्ट ह्याभ एनी दिस गर्नुहोला। त्यस पछाडि चाहिँ नागरिकताको अगाडि पछाडि खिचेर पठाउनु होला। सो मैले चाहिँ पठाइसकेर लिङ्क आइसक्यो। मैले चाहिँ टु फ्याक्टर ब्रेक पनि गरिसकेँ। अब चाहिँ म अनलक गर्न सिकाउने छु हजुरलाई। यो लिङ्क चाहिँ यसरी आउनेछ अनि हजुरको आइडी यदि लक छ भने चाहिँ लिङ्कले डाइरेक्ट ओपन हुँदैन। त्यहाँको चाहिँ आइडी पासवर्ड कपी गरेर हजुरले पेस्ट गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ मैले अलरेडी सिकाइसकेको छु, अगाडिको भिडियोमा हेर्नु होला। हजुरले चाहिँ ट्याप गरिदिनुहुन्छ, त्यसै गरी ओपन हुँदैन नि त। अनि सो कतिजनाले त्यही आउँदैन टु फ्याक्टर ब्रेक गर्नु न। सो गाइज अनलक गर्ने पनि त्यस्तरी हो, तर हजुरले चाहिँ सिस्टमले गर्नुपर्छ। अनलक र टु फ्याक्टर ब्रेकको चाहिँ अलिकति फरक फरकै हुन्छ। सो पेस्ट गर्नेहरू चाहिँ त्यस्तै हुन्छ। अनि त्यसै गरी हजुरहरूले मेल चेक गर्नुहोला। मेलमा चाहिँ डकुमेन्ट रियल छ भने चाहिँ एकैछिनमा रिप्लाई आइहाल्छ। सो हजुरहरूले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। स्ट्याटसमा गएर हेर्नुभयो भने चाहिँ यहाँ डिसिजन मेड आयो भने चाहिँ लिङ्क आएको हुन्छ। सो त्यसै गरी जिमेलमा गएर रिफ्रेस गर्नुहोला। रिफ्रेस गरेन भने चाहिँ आउँदैन फेरि। सो रिफ्रेस गरिरहनुपर्छ। रिफ्रेस गर्ने बित्तिकै त्यहाँ मेल आउँछ। मेल आएपछि हजुरहरूले चाहिँ त्यहाँ ट्याप गर्ने होइन, ट्याप एन्ड होल्ड गर्ने। ट्याप एन्ड होल्ड गरेपछि चाहिँ कपी युआरएल गर्न मिल्छ। ट्याप गर्नुभयो भने चाहिँ डाइरेक्ट ओपन हुन्छ। सो कुनै पनि ब्राउजरमा एकैचोटि जाँदाखेरि चाहिँ त्यहाँ ब्राउजरमा लगइन छैन भने चाहिँ अनलक हुँदैन। सो त्यसै गरी कपी युआरएल गरेर यहाँ आएर चाहिँ बारमा पेस्ट गरिदिनुपर्छ। पेस्ट गरिसके पछाडि मात्रै हजुरहरूको आइडी चाहिँ अनलक हुनेछ है त। सो गाइज अनलक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ के छ मैले त्यो चाहिँ देखाउनु मिल्दैन, डाइरेक्ट अनलक भएको चाहिँ देखाइदिन्छु। सो त्यसै गरी हजुरहरूले चाहिँ फेसबुक ओपन भए पछाडि चाहिँ हजुरले टु फ्याक्टर लाउनु होला। टु फ्याक्टर हटाउनु चाहिँ हुँदैन गाइज, सबैभन्दा सेक्योर चाहिँ टु फ्याक्टर लगाए पछाडि मात्रै हुन्छ। गाइज हजुरहरूले चाहिँ आइडी बाई गर्नुभएको छ रिसेन्टली भने चाहिँ त्यस्तो आइडी सेक्योर गर्न चाहिँ मिल्दैन। सो त्यसको लागि चाहिँ मलाई फेसबुकमा म्यासेज गर्नुहोला। अनि त्यसै गरी अन्य फेसबुकहरू चाहिँ लक लागेको छ, ह्याक भएको छ, स्क्याम भएको छ भने चाहिँ मलाई फेसबुकमा म्यासेज गर्न नबिर्सिनु होला। फेसबुक नेम रहेको छ SHANMUTU है, लिङ्क बायो डिस्क्रिप्सनमा पनि रहेको छ। सो डाइरेक्ट हजुरहरूले चाहिँ क्लिक गरेर चाहिँ जान सक्नुहुनेछ है त।